everyone, welcome back to my new video tutorial. So आजको भिडियोमा चाहिँ हामी शर्ट्स बनाउन जाँदैछौं अनि शर्ट्स बनाउनको लागि मैले यहाँ तीनटा कलरको धागो लिएर आएको छु र मसँग छ यो 4 मिलिमिटर को हुक साइज, सिजर, त्यसपछि यो मेजरिङ टेप अनि स्टिच मार्कर। यति भएपछि हामी शर्ट्स रेडी गर्छौं है त। अब सुरु गरौँ है त। त्यसो भए मेजरिङ टेपले चाहिँ हामी बडी मेजर गर्छौं, कम्मरको भाग कति छ हाम्रो अनि यो मेजर गरिसकेपछि हामी त्यही अनुसार त्यही अनुसार रिबन पार्ट बनाउँछौं है त कम्मरको लागि। सो फर्स्टमा म नाप्छु। मेरो चाहिँ कम्मर ठ्याक्कै 35 है, 35 भयो। सो मैले चाहिँ अब रिबन पार्ट बनाउनु पर्यो भने ठ्याक्क यो यहाँ देखिको 1 इन्च देखिको 35 इन्च सम्मको रिबन पार्ट बनाउनु पर्ने हुन्छ। सो अब रिबन पार्टको लागि चाहिँ म यो ब्ल्याक कलरको धागो युज गर्ने छु अनि ब्ल्याक कलरको धागो युज गरेर चाहिँ हामी फर्स्टमा रिबन पार्ट बनाउँछौं है त। तपाईहरुले चाहिँ कतिको लम्बाई कतिको बनाउने, यत्रो बनाउने कि सानो बनाउने त्यो चाहिँ तपाईहरुले आफूले नै चेन बनाउन सक्नुहुन्छ। अब मैले बनाएको जस्तै बनाउन पनि सक्नुहुन्छ है। यहाँनिर स्लिप नट बनाउने, स्लिप नट बनाइसकेर चाहिँ चेन 1 2 3 4 5 6 7 8 9 10 11 12 मैले 12 वटा बनाए। अब 12 वटा बनाए भनेपछि ठ्याक्कै एउटा 13 वटा थप्ने ठ्याक्क 12 वटा हुन्छ। अब तपाईहरुले पनि यसरी नै गर्नु है त। ठ्याक्क एक्ज्याक्टली 12 बनाउनको लागि चाहिँ हामीले 13 वटा चेन बनाउनु पर्छ। सो रिबन पार्टको लागि हामी हाफ डबल क्रोशे बनाउँदा पनि हुन्छ। यसरी नै 1 हाफ डबल, 2 हाफ डबल, 3 हाफ डबल क्रोशे, 4 half double crochet, 5 half double, and 6 half double crochet, 7 half double crochet, 8 9 10 11 and 12 यो भयो 12 हाफ डबल क्रोशे। अब यहाँबाट चेन 1 गर्ने अनि चेन 1 गरेर यसरी घुमाउने। अब चाहिँ हामी ब्याक लुपमा मात्र बनाउँछौं है त। हाफ डबल क्रोशे खाली ब्याक लुपमा मात्र बनाउने यसरी 1 2 3 यसरी नै 4 5 6 7 8 9 10 11 अनि लास्टमा चाहिँ दुईटै स्टिचमा यसरी हाफ डबल बनाउने 12। अब फेरि चेन 1 गरेर यसरी घुमाउने अनि ब्याक लुपमा मात्र हाफ डबल क्रोशे बनाउँदै जाने। जबसम्म मेरो यो 35 इन्च सम्म पुग्दैन तबसम्म म चाहिँ यो बनाइ गर्छु है त। ओके, यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ जम्मा 82 वटा रोहरू बनाए। यो चाहिँ कम्मरको भागको लागि हो अनि यो अब हामीले चाहिँ यो ठ्याक्कै 82 बनाए मैले यहाँनिर। तपाईहरुले पनि सेम बनाउनुस् होला। 82 जस्ट 82 मिडियम साइजको लागि है। अनि अब सानो कम्मर छ भने आफूले नापेर कतिको हुन्छ यसलाई तपाईले यही बनाएर नाप्दै बनाउँदा पनि हुन्छ है। अब चाहिँ हामी यहाँबाट योलाई जोड्नु पर्छ। फर्स्टमा यसलाई जोइन गर्नेछौं अनि यसलाई जोड्नको लागि पनि म चाहिँ यही हुक नै युज गर्छु। चेन 1 गर्ने, त्यसपछि यसलाई यहाँनिर यो दुईटालाई जोइन गर्नु पर्यो है। सो जोइन गर्नुको लागि चाहिँ हामी स्लिप स्टिच प्रयोग गर्छौं है। यसरी स्लिप स्टिचबाट जोइन गर्ने। एउटा स्लिप स्टिच, दुईटा, तीनटा, चारटा, पाँचवटा, छवटा, सातवटा,
8 9 10 11 अनि लास्टमा एउटा 12 टोटली हामीले 12 वटा बनाएको हो नि त अनि जोइन गर्दा पनि ठ्याक्कै 12 नै हुनुपर्छ है अब चेन 1 बनाएर यो धागोलाई हामी यहीँनिर काट्दिने छौं अलिकति लामो काट्ने अनि यो चाहिँ हाम्रो पिछेको भाग यस्तो है यस्तो हुन्छ यतापट्टि चाहिँ यस्तो हुन्छ है ठ्याक्क सिलाएको जस्तो देख्दैन अनि यो भागबाट चाहिँ हामीले अब तल तल लानु पर्यो हाफ प्यान्टको लागि स्कर्ट बनाउनु पर्छ फर्स्टमा ठ्याक्क हाफ प्यान्टको भाग जहाँ छुट्टिन्छ त्यहाँसम्म चाहिँ हामीले स्कर्ट नै बनाउनु पर्छ है अब तपाईहरुलाई म त्यहाँ देखाउने छु यहाँबाट सुरु गर्छौं यो पार्ट देखि जोइन गर्छौं यो नयाँ धागो है त ओके अब चाहिँ हामी यहाँनिर स्कर्ट पहिला हाफ प्यान्ट बनाउनको लागि ठ्याक्क यो हाफ प्यान्टको भागसम्म चाहिँ स्कर्ट बनाउँछौं अनि यो धागो युज गर्छौं है धागो जहिले पनि यहाँबाट निकाल्ने यसरी त्यसपछि एउटा स्लिप नट बनाउने ओके स्लिप नट बनाइसकेपछि हामीले यहाँबाटै जोइन गर्दै जाने वन टू दुईटा चेन बनाउने अब हामी यहीबाट हाफ डबल क्रोशे बनाउँदै जान्छौं एक एकवटा हाफ डबल क्रोशे सबै स्टिचहरुमा यसरी नै हाफ डबल क्रोशे स्टिचेस बनाउँदै जाने अनि म चाहिँ तपाईहरुलाई एकैचोटी लास्टमा भेट्ने छु एक एकवटा हाफ डबल क्रोशे रो सक्यो अब चाहिँ हामी एउटा स्लिप स्टिच बनाउँछौं अनि चेन 1 गर्छौं अनि प्याटर्न घुमाउँछौं त्यसपछि फेरि सबैमा एक एकवटा हाफ डबल क्रोशे बनाउँदै जाने हरेक स्टिचेसहरुमा हाफ डबल हामीले यो हाफ डबल चाहिँ जबसम्म स्कर्ट पार्ट आउँदैन तबसम्म चाहिँ हामी यही हाफ डबल क्रोशे नै बनाउँदै जान्छौं है त मैले भर्खर फर्स्ट रो सके स्कर्ट प्यान्टको लागि अनि त्यसपछि अब यो सेकेन्ड रो थर्ड रो कतिसम्म हुन्छ आफू नाप्ने आफ्नो बडीमा नाप्दै जाने अनि ठ्याक्क हाफ प्यान्टको भाग छुटाउने बेलामा चाहिँ हामीले ठ्याक्क त्यहाँबाट प्याटर्न अर्की छ दुईटा
दुईटा खुट्टाको लागि दुईटा भाग उयो गर्नु पर्यो। यसरी यो स्कर्ट बनाइसकेर यहाँ बीचबाट हाफ प्यान्ट छुटाउनु पर्ने हुन्छ है। सो फर्स्टमा त हामी यो स्कर्ट नै बनाउँछौँ। यसलाई ठ्याक्क खुट्टाको के अरे हाफ प्यान्टको भाग नछुटाउन्जेलसम्म बनाउने है त। अब म तपाईँहरूलाई चाहिँ एकैचोटि स्कर्टको भाग सकेपछि देखाउने छु है त। ओके एभ्रिवान, यहाँ देख्न सक्नुहुन्छ यो स्कर्ट चाहिँ रेडी भइसकेको छ है। अब स्कर्टबाट नै हामीले चाहिँ हाफ प्यान्ट बनाउनु पर्ने हुन्छ। सो यो हाफ प्यान्ट बनाउनुको लागि चाहिँ मैले अब तपाईँलाई फर्स्टमा चाहिँ मैले कति रो बनाएँ त्यो देखाउँछु है त। यो फर्स्ट भयो, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24 टोटली मैले चाहिँ 24 वटा रोहरू बनाएँ है। हजुरहरूले पनि आफ्नो साइज ठ्याक्क नापेर नै बनाउनु होला। मैले यो लगाएर नापेँ ठ्याक्क मेरो चाहिँ अब हाफ प्यान्ट बनाउने हाफ प्यान्टको सेपमा आइसकेको छ, जुन चाहिँ हामीले यो दुईटा भागलाई चाहिँ छुट्टै छुट्टै यसरी छुट्टाउनु पर्ने हुन्छ हाफ प्यान्टको भाग। सो यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त, अब म तपाईँलाई देखाउँछु है त। यो फर्स्टमा त यो रो सकाइहालौँ स्लिप स्टिच बनाएर। हाफ डबल भयो। अब यहाँनिर एउटा स्लिप स्टिच गर्ने। अब चाहिँ हामीले ठ्याक्क मिडल पोइन्ट यही जुन मैले यहाँनिर यो बनाएको छु पछाडिको भाग, यसलाई नै मिडल पोइन्ट राखेर हामीले चाहिँ ठ्याक्क नाप्नु पर्ने हुन्छ। यताको र यताको सेप चाहिँ एउटै हुनुपर्छ है। यताको र यताको चाहिँ हामीले साइज चाहिँ एउटै बनाउनु पर्ने हुन्छ। सो तपाईँहरूलाई नाप्नुको लागि सजिलो भनेको चाहिँ इन्ची टेपले नाप्दा पनि हुन्छ होइन, इन्ची टेप लगाएर नाप्दा पनि हुन्छ। अनि अर्को यसरी चाहिँ हामीले नाप्दा हुन्छ इन्ची टेपले। ठ्याक्क यहाँ यो भाग र यो भाग यहाँदेखिको गरौँ है। अब यहाँ ठिक्क हुने रहेछ है त। सो यसरी नाप्ने। अनि अर्को प्रोसेस भनेको चाहिँ हाम्रो यो पनि छ है। ठ्याक्क यसलाई मिड पोइन्टमा राखेर चाहिँ यसो गर्ने, मिड पोइन्टमा राखेर नाप्ने। यसो गर्दाखेरि ठ्याक्कै यो लाइनले पनि ठ्याक्कै मिलाइदिइराखेको छ क्या यहाँनिर। यताको भाग र यताको भाग ठ्याक्कै मिल्छ है। सो अब चाहिँ हामीले केही नै गर्नु परेन, यहाँ नाप्नु पनि परेन। जस्ट के गर्ने त, चेन बनाउनु पर्ने हुन्छ। अब तपाईँको यो साइज कतिको छ होइन, तपाईँले त्यही अनुसार राख्नुपर्ने हुन्छ नापेर। म चाहिँ अब 8 राखेर हेर्छु है। 1, 2, 3, 4, 5, 6, 7, 8 राख्ने। अथवा अब तपाईँले चाहिँ एकचोटि मेजरै गर्नुहोस् होला है, आफै लगाएर नै हेर्नुपर्ने हुन्छ कतिको साइज राख्दा चाहिँ बेस्ट हुन्छ भन्ने कुरामा चाहिँ नाप्दै गरेको नै एकदम बेटर हुन्छ। 8 राखेँ मैले होइन, तर 8 भन्दा अलिकति 10 जति राख्दा ठिक हुन्छ है। 8 किन टाइट गर्ने, ठिक्क 10 राख्दाखेरि ठिक्कै हुन्छ है। अब यहाँनिर चाहिँ ठ्याक्क नापेर है यहीँनिर स्लिप स्टिच गरिदिने, यसलाई जोड्ने। अब यो स्लिप स्टिच त गऱ्यौँ हामीले। अब यहाँदेखि चाहिँ के गर्ने त भन्दाखेरि अब हामीले यहाँदेखिको यो पार्टमा मात्रै यो पार्टलाई बनाउने। फर्स्टमा चाहिँ यो हाफ प्यान्ट बनाउने यतापट्टिको, अनि सेकेन्डमा यो पार्ट बनाउने हो है। त्यसैले चाहिँ अब हामीले के गर्नु पर्यो त, यहाँबाट चेन 1 गर्ने, त्यसपछि सबैमा एक-एकवटा हाफ डबल क्रोशे बनाउँदै जाने वरिपरि नै 1 हाफ डबल क्रोशे। जबसम्म हामी चाहिँ यहाँ आइपुग्दैन तबसम्म चाहिँ एक-एकवटा हाफ डबल क्रोशे बनाउँदै जाने ल। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँसम्म लिएर आएँ हाफ डबल क्रोशे बनाउँदै। अब यहाँ एउटा बनाउने,
त्यसपछि चाहिँ हामीले यो सबै स्टिचेसहरुमा हाफ डबल क्रोशे बनाउनु पर्छ टोटली हामीले अब 10 बनाएको थियौं भने चाहिँ 9 हुन्छ टोटली सो यो 9 वटै स्टिचेसहरुमा चाहिँ एक एकवटा हाफ डबल क्रोशे बनाउने 1 यसरी नै सबैमा 1 1 हाफ डबल क्रोशे है यसरी नै हाफ डबल क्रोशे बनाउने अब हामी यो फर्स्ट स्टिचमा आइपुग्यौं अघि हामीले बनाएको यहाँ चाहिँ एउटा स्लिप स्टिच गर्छौं है यसरी फेरि चेन 1 गर्ने यसरी घुमाउने त्यहाँबाट अब चाहिँ हामी यही साइडमा मात्रै 1 1 हाफ डबल क्रोशे बनाउँदै जान्छौं है त अहिले यो साइडलाई चाहिँ हामी केही गर्दैनौं यो साइड चाहिँ अहिले नेक्स्ट पार्टमा बनाउने हो पहिला यो साइडको चाहिँ यसलाई चाहिँ हामी अलिकति बढाउने छौं सो यहाँबाट फेरि हामी हाफ डबल क्रोशे स्टिचेस बनाउँदै जान्छौं सबैमा एक एकवटा हाफ डबल क्रोशे स्टिचेस है अब कतिको तपाईहरुलाई चाहिँ छोटो लामो लगाउनु मन छ त्यही अनुसार तपाईहरुले चाहिँ यसलाई छोटो लामो बनाउन सक्नुहुन्छ है अब यो हाफ प्यान्टलाई चाहिँ कतिको छोटो राख्ने यतिकै तपाईले चाहिँ अब 4-5 रोज मात्रै एड गर्नुभयो भने पनि ठिकै छ बट अलिकति अब तपाईले आफूले नै नापेर कतिको रो राख्दा कतिको अब यो रो बढाउँदा ठीक हुन्छ त्यही अनुसार बढाउँदा हुन्छ है यहाँ चाहिँ हामीले केही नै गर्नु पर्दैन जस्ट एउटा हाफ डबल क्रोशे मात्रै मैले किनभने यो फिटिङ साइजको बनाएको छु नि त तब अब अलिकति लुज खालको बनाएको भए चाहिँ हामीले अलिकति यसमा बढाउनु पर्ने हुन्थ्यो हैन तर यसमा हामीले केही नै गरे हैन बढाएको छैन जस्ट एउटा हाफ डबल क्रोशे मात्र बनाउँदै गइरहेको छौं है सो यसरी नै अब हामी चाहिँ यो यतापट्टिको पार्टमा रो थप्दै जान्छौं हेरौँ अब कतिको रो थप्छु म ओके अब चाहिँ हामी यो लास्ट स्टिचमा आइसकेको छौं दुईटै खुट्टाको लागि बनाइसकेको छौं है यो हाफ प्यान्टको भाग अनि यता र यता दुईटै भइसकेको छ अब यहाँ स्लिप स्टिच बनाएर काट्दिने हो अलिकति लामो काट्ने त्यसपछि यसलाई नजिकैको चेनहरुमा हाइट गर्दिने यसरी अनि यसलाई काट्दिने पेन चाहिँ रेडी भइसकेको छ अनि यो पछिको भाग यो पछाडीको भाग हो यो चाहिँ अगाडिपट्टिको है अब चाहिँ म तपाईहरुलाई यो लगाएर पनि देखाउने छु कस्तो देखियो भनेर मैले चाहिँ ठिक्कको छोटै बनाएको अलिकति लामो तपाईहरुले अलिकति लामो बनाउँदा पनि हुन्छ तर मलाई चाहिँ यतिको साइज ठिकै हुन्छ है सो अब चाहिँ म तपाईहरुलाई यो लगाएर देखाउने छु कस्तो देखिन्छ है त यहाँ देख्न सक्नुहुन्छ हाफ प्यान्ट चाहिँ रेडी भइसकेको छ है शर्ट्स चाहिँ अनि मैले चाहिँ अब आफ्नै डिजाइन हालेर आफ्नै प्रोसेसमा बनाएको छु अब यो चाहिँ म तपाईहरुलाई लगाएर देखाउँछु कस्तो देखियो यहाँ देख्न सक्नुहुन्छ यो माथिको चाहिँ इभन पार्ट अनि यहाँ मुनि चाहिँ यस्तो भएको छ है मैले चाहिँ यतिको बनाएको छु हजुरहरुलाई कस्तो लाग्यो मेरो भिडियो मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनुस् होला ह्यापी क्रोशिङ तपाईहरु पनि ट्राई गर्नुस् बनाउनलाई बस्छु आई लभ इट डिजाइन एकदमै राम्रो छ